सबैजनालाई नमस्कार। यदि तपाईहरु रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम सिक्दै हुनुहुन्छ भने अथवा सिक्ने तयारीमा हुनुहुन्छ भने नेपाली स्टुडेन्ट अनि बिगिनरहरुलाई मध्यनजर गर्दै नेपाली ल्याङ्ग्वेजमा भिडियो बनाएर SQL ट्युटोरियल फर बिगिनर भनेर छुट्टै प्लेलिस्ट बनाएर भिडियो अपलोड गरिरहेको छु। तपाईहरुले सुरुदेखि भिडियो हेर्नुभयो भने अवश्य बुझ्नुहुनेछ। मैले SQL मा क्रुड अप्सन कसरी गर्ने अनि सबै जोइनहरुको बारेमा सिकाइसकेको छु। आजदेखि म SQL मा SQL सिलेक्ट स्टेटमेन्टमा युज हुने SQL किवर्ड अनि SQL क्लजहरुको बारेमा सिकाउन गइरहेको छु। आज म तपाईहरुलाई SQL मा युज हुने डिस्टिङ किवर्डको बारेमा बताउन गइरहेको छु। डिस्टिङ स्टेटमेन्ट सिलेक्ट स्टेटमेन्टमा युज गर्छौं। डिस्टिङ स्टेटमेन्टले युनिक भ्यालु मात्र सिलेक्ट अथवा रिट्रिभ गर्छ। डिस्टिङ किवर्डले जति पनि डुप्लिकेट रोहरु छन् ती डुप्लिकेट रोलाई इलिमिनेट गरी रिजल्ट रिटर्न गर्छ। यस्तो टाइपको हामीले किवर्डलाई हामीले डिस्टिङ स्टेटमेन्ट इन DBMS अथवा SQL सर्भर भन्छौं। अब यसको सिन्ट्याक्स कस्तो हुन्छ भन्दाखेरि सिलेक्ट ने डिस्टिङ किवर्डको जहिले पनि के हुन्छ स्टेटमेन्टको डिस्टिङ किवर्ड हुन्छ। DISTINCT डिस्टिङ किवर्ड सँगै अब हामीले कोलम चाहिँ कुन सिलेक्ट गर्ने टेबलमा कोलम 1 कोलम 2 कोलम 3 हैन अनि फ्रम टेबल नेम सँगै वेयर कन्डिसन पनि हामीले लगाउन सक्छौं। वेयर कन्डिसन तपाईको डिस्टिङ स्टेटमेन्टको चाहिँ तपाईको सिन्ट्याक्स चाहिँ यस्तो टाइपको हुन्छ। सिलेक्ट डिस्टिङ किवर्ड भनेको तपाईको डिस्टिङ स्टेटमेन्टको चाहिँ किवर्ड हो। डिस्टिङ तपाईले डिस्टिङ नै युज गर्नुपर्ने हुन्छ। अनि तपाईले सिलेक्ट गर्नुपर्ने रोको नाम कोलमको नाम कोलम 1 कोलम 2 कोलम 3 तपाईलाई रिक्वायरमेन्ट के छ त्यो अनुसार तपाईले चाहिँ कोलमको नाम दिन सक्नुहुन्छ अनि टेबलको नाम अनि कन्डिसन। ठीक छ। आज पनि मैले स्टुडेन्ट टेबल बनाएर अनि त्यसमा केही डेटा इन्सर्ट गरेर सिकाउँछु। मैले भिडियो अलि लामो हुन्छ भनेर टेबल क्रिएट अनि टेबलमा डेटा इन्सर्टको स्क्रिप्ट अलरेडी लेखेर राखेको छु। तपाईले यताबाट देख्न सक्नुहुन्छ। फर्स्टमा अलरेडी स्टुडेन्ट टेबल छ भने चाहिँ म के गर्छु ड्र गर्छु हैन। अनि मैले स्टुडेन्ट टेबल बनाउँछु। स्टुडेन्टमा के हुन्छ स्टुडेन्ट नेम स्टुडेन्ट एड्रेस स्टुडेन्टको सिटी अनि कन्ट्री अनि स्टुडेन्टको एज मैले के गर्छु टेबल क्रिएट गर्छु। ठीक छ। टेबल क्रिएट भयो अनि मैले यसमा र्यान्डम केही डेटाहरु इन्सर्ट गर्छु। मैले भिडियो बनाउँदै गर्दा यो स्क्रिप्ट लेखे भनेपछि भिडियो केही लामो हुन्छ अनि धेरै टाइम वेस्ट हुन्छ भनेर मैले चाहिँ अलरेडी लेखेर राखेको थिएँ। ठीक छ। इन्सर्ट गरौँ। इन्सर्ट भयो। नेक्स्ट ट्याबमा आऊ। यसलाई कमेन्ट गरौँ सिन्ट्याक्सलाई कन्ट्रोल केसी टाइप ले चाहिँ तपाईको कमेन्ट गर्छ। ठीक छ। अब सिलेक्ट गरौँ के थियो स्टुडेन्ट थियो स्टुडेन्ट। ठीक छ। मैले तपाईको 13 वटा चाहिँ रो चाहिँ इन्सर्ट गरेको छु। यसमा के छ स्टुडेन्टको नामहरु छ स्टुडेन्टको एड्रेस छ स्टुडेन्टको सिटी छ स्टुडेन्टको कन्ट्री छ अनि तिनीहरुको चाहिँ एज। अब तपाईलाई स्टुडेन्ट भनेको तपाईको कोही स्टुडेन्टको नेमहरु चाहिँ रिपिट हुन्छ हैन। कोहीको सिटी रिपिट हुन्छ कोहीको एड्रेस सँगै एड्रेसको पनि हुन्छ अनि एज पनि तपाईको के हुन्छ रिपिट हुन्छ हैन। त्यो त चान्सेस छैन नि त रिपिट हुने डुप्लिकेट हुने। जस्तो यहाँनिर तेज भनि चाहिँ के छ रिपिट भइराछ। यो कहाँको मुम्बई एड्रेस हैन। उसको सिटी कुन हो मुम्बई नै हो। उ चाहिँ कहाँबाट बिलोङ गर्छ इन्डियाबाट बिलोङ गर्छ। अनि एज कति छ
45 छ। ठिक छ, यो डेटा चाहिँ तपाईँको के छ, डुप्लिकेट छ। त्यसपछि यहाँनिर अर्को छ मदन। एउटा मदन चाहिँ घोराइबाट छ दाङ, अर्को मदन चाहिँ कहाँ छ, काठमाडौँबाट छ, ताजलबाट। भनेपछि नाम त यहाँनिर पनि रिपिट भयो, तर के भयो, एड्रेस सिटी चाहिँ के भयो, रिपिट त भएन नि त यसमा, अनि एज पनि भएन। ठिक छ, तपाईँको डिस्टिङ किवर्डले जुन रो चाहिँ डुप्लिकेट छ त्यसलाई चाहिँ सिङ्गल मात्रै सिलेक्ट गर्छ, अरूलाई चाहिँ हटाइदिन्छ, इलिमिनेट गरिदिन्छ। जस्तै हेरौँ, अहिले कतिवटा रो छ यसमा स्टुडेन्टमा, 13 वटा रो छ होइन। यहाँनिर राइट साइडको लेफ्टमा चाहिँ देख्न सक्नुहुनेछ, यहाँनिर 13 रोज भनेर देखाइरहेको छ। मैले यहाँनिर अगाडि डिस्टिङ किवर्ड राख्दिएँ भने के हुन्छ हेरौँ, 30 नै आयो, किनकि हाम्रो यसमा स्टुडेन्ट टेबलमा हामीले एस्ट्रिक भनेको सबै रो भनेको होइन। अब सबै रोमा के छ, आइडी, नेम, एड्रेस, सिटी, कन्ट्री, एज, जो कुनै पनि यसमा चाहिँ डुप्लिकेट कुन छ त, कुनै पनि छैन, किनकि हामीलाई डुप्लिकेट एउटा थियो होइन, तर यसमा के छ, आइडी डिफ्रेन्ट छ। ठिक छ, आइडी त डिफ्रेन्ट छ नि त, आइडी त हामीले प्राइमेरी की राखेका छौँ, त्यो भएर युनिक हुन्छ। त्यही भएर यसमा चाहिँ अब यसले डिस्टिङले काम गर्दैन, किनकि यसमा डुप्लिकेट डेटा छैन। जस्तो मैले यहाँनिर अब आइडी दिएन, डिस्टिङ के दिएँ, नेम दिएँ, एड्रेस दिएँ, सिटी दिएँ, कन्ट्री दिएँ, एज दिएँ, कतिवटा चाहिँ 12 वटा छ। अब देख्नुभयो, तपाईँको डिस्ट्रिक्ट राखेन भनेपछि तपाईँ के छ, सिलेक्ट गर्नुहोस्, कति 13 वटा रो आइरहेको नि, अहिले सिलेक्ट भइरहेछ। यसमा डुप्लिकेट भनेको यो तेज भन्ने छ होइन। अब मैले यसलाई डिस्टिङ किवर्ड राख्दै भनेपछि के हुन्छ, 12 वटा भयो, किनकि यसमा चाहिँ तेज भनेको तपाईँको डुप्लिकेट थियो, दुईवटा थियो रो, एउटालाई के गरिदियो, हटाइदियो, अनि के भयो, युनिक चाहिँ यसले रिटर्न गरिदियो। डिस्टिङ किवर्डको काम चाहिँ मेन चाहिँ यो हो। अब जस्तो स्टुडेन्ट के डिफ्रेन्ट देशहरूबाट आइरहेको हुन्छ, कन्ट्रीबाट पढ्नलाई होइन। जस्तो डिफ्रेन्ट कन्ट्रीहरू हुन्छ, त्यसमा चाहिँ कुन कुन कन्ट्रीबाट आयो त होइन, हाम्रो टोटल स्टुडेन्टमा कुन कुन कन्ट्रीबाट छन् भनेर चेक गर्नु पऱ्यो भनेपछि तपाईँले डिस्टिङ किवर्ड नै युज गर्नुपर्ने हुन्छ। यसमा select all from स्टुडेन्ट छ होइन। ठिक छ, अब यसको किवर्ड के अरे कलमको नाम के छ, एसटी कन्ट्री छ, स्टुडेन्टको कन्ट्री। हेर्नुहोस्, नेपाल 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 इन्डिया, अहिले मैले चाहिँ नेपाल र इन्डिया मात्रै इन्सर्ट गरेको छु। अब मैले यसमा डिस्टिङ निकाल्नु पर्यो भनेपछि मैले जस्ट कलमको नेम अगाडि डिस्टिङ किवर्ड राख्दै अनि सिलेक्ट गरेँ, आयो, इन्डिया र नेपाल मात्रै छ। हाम्रो स्टुडेन्टमा कुन कुन कन्ट्रीबाट चाहिँ स्टुडेन्टहरू पढ्न आइरहेछन् भनेर तपाईँले देखाउनु पर्यो, सिलेक्ट गर्नु पर्यो भनेपछि डिस्टिङ किवर्डको युज गर्नुहोस्, कन्ट्री युज गर्नुहोस्, कोलमको नाम, टेबलको नाम दिनुहोस्, अनि तपाईँले रिजल्ट पाउन सक्नुहुन्छ। होइन, मलाई तपाईँको कन्ट्री होइन, मलाई सिटी चाहियो भनेर तपाईँले यसरी चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। सिटी चाहिँ जम्मा कतिवटा छ स्टुडेन्टको, एउटा दाङदेखि छ, दिल्लीदेखि छ, काठमाडौँदेखि छ, मुम्बईदेखि छ। ठिक छ, डिस्टिङ मलाई कन्ट्री सहित डिस्टिङ चाहियो। कस्तो टाइपको रिटर्न गर्छ, इन्डियाको दिल्ली, इन्डियाको मुम्बई, नेपालको दाङ, नेपालको काठमाडौँ। ठिक छ, यसरी चाहिँ गर्छ। अब स्टुडेन्टको नेम के छ हेरौँ एकचोटि। अब स्टुडेन्टको नेममा पनि तपाईँको डुप्लिकेट स्टुडेन्टहरू छ होइन। एसटी नेम मैले यसलाई डिस्टिङ राखेन। स्टुडेन्टको नेममा कति छ, तपाईँको 13 वटा रो चाहिँ सिलेक्ट भइरहेछ।
मनिष छ, राम छ, अविरल छ, मदन छ, वामदेव छ, मदन छ भनेपछि यहाँ के भयो मदन रिपिट भयो। त्यसपछि अर्को के छ वामदेव पनि रिपिट भयो। अर्को बाबुराम छ, नरेन्द्र मोदी छ, ओद्रा छ, तेज छ अनि उत्कर्ष छ भनेपछि तेज रिपिट भयो, वामदेव रिपिट भयो, मदन रिपिट भयो, तीनवटा रिपिट भयो भनेपछि यहाँनिर अब तीनवटा के गर्छ यसले चाहिँ हटाइदिन्छ अनि त्यसको चाहिँ डिस्टिङ के अरे युनिक निकाल्छ तीनवटाको अनि फेरि के गर्छ रिटर्न गर्छ। डिस्टिङ किवर्ड राख्दै सिलेक्ट गर्छु कतिवटा 10वटा भयो। अब यहाँनिर चाहिँ तपाईँको अविरल छ, बाबुराम छ, वामदेव के चाहिँ मल्टिपल थियो अब छ, मदन मल्टिपल थियो अब छ छैन, तेज छ छैन। यस्तो टाइपको चाहिँ किवर्डलाई हामीले के भन्छौँ डिस्टिङ किवर्ड भन्छौँ। यो चाहिँ म्याक्सिमम ठाउँहरूमा युज हुन्छ तपाईँहरूले डेटाबेसमा काम गर्नुहुन्छ होइन भनेपछि तपाईँले डिस्टिङ किवर्ड चाहिँ म्याक्सिमम ठाउँमा युज हुन्छ। अनि जान्नुपर्ने किवर्डमा डिस्टिङ चाहिँ मेनमा पर्छ। त्यसरी चाहिँ तपाईँले चाहिँ डिस्टिङ किवर्ड युज गर्न सक्नुहुन्छ। यदि तपाईँलाई अझै पनि कन्फ्युजन छ भनेपछि कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। अब मैले यसभन्दा पछाडि वेयर कन्डिसनको बारेमा भिडियो बनाउँदैछु। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।